वान्सा कल्पतरुर्व्यास कृपासिधुव्यये बच पतितानां पावनेभ्यो वैष्णवन् भूतरि महध्वीर्ययि मां पिरोर्विभोर् निर्मायस्य ते यदुमूषपुरुष मुङ्क्ति गुणान् षोडश षोडशात्मक सोलाङ्किष्ट भगवान बचाम नमस्कार यहाँलाई स्वागत छ श्वा सु अभिहानीमा आजको प्रसङ्ग लिएर उपस्थित भएको छु नामको महिमा नाम, नाम भनेको के हो जसरी मनुष्यलाई बोलाइन्छ नि पराभिमुखो भूत्वा उतापट्टि फर्केको मान्छेलाई स्व भनेको आफूपट्टि तान्नको लागि प्रयोग गर्ने चिज नै नाम हो ए हरि भन्ने बित्तिकै हरिले यता हेर्छन् ए राम भन्ने बित्तिकै रामले उता हेर्छन् ए कृष्ण भन्ने बित्तिकै कृष्णले यता हेर्छन् त्यो नाम हो र भगवत नामको चाहिँ के महिमा छ त भन्दाखेरि नाम सङ्कीर्तनम पाप प्रणासनम प्रणामो दुःखसमन हरि हरिपर जसले नाम स्मरण गर्दछ श्रीहरूको भनेदेखि त्यसका पापहरू भष्मीभूत भएर जान्छ त्यो नामको त्यत्रो महिमा छ यो जिउवाच बसबर तिमी हे मनुष्य तिम्रो घरमा तिमीलाई कसैले बसमा राख्छ अफिसमा हाकिमको बसमा बस्नु पर्दछ तिमीलाई कसैले कसैले बसमा राख्छ भनेदेखि तिम्रो जिब्रोता तिम्रो कन्ट्रोलमा छ तिमीले त्यसलाई चाहिँ नि र स्वा स्वादन मात्रै होइन पिरो अमिलो गुल्लो चाखेर जिब्रो पड्काइ पड्काइ खानको लागि तिमी चटपटे खान बनाएको जिब्रो होइन त्यसमा राम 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 यति राम रामको नाम लियो तिमी कृष्णको नाम लिय तिमी हरिको नाम लिय तिमीलाई कुन भगवानको नाम लिँदा आनन्द हुन्छ त्यही लिए यही भनी छैन मश्य मत्स्यकुर्मु बरा सृसिंहोसिंहकुलिय मत्सकुर्मु बरास तिमी नृसिंहकुलिय मत्सकुलिय कुरमकुलिय रामकुलिय राम राम रामे रामकुलिय कृष्णकुलिय बुद्धकलकी तथ बुद्धकुलिय बुद्धम शरण गच्छामि धम्म शरणम गच्छामि त्यो भनेकै नारायण भनेकै हो ओम मामे पुम्मे होम भनेको नि ओम नमो नारायण नमो नारायण भनेकै हो तर फरक छैन फरक चाहिँ अज्ञानीलाई अज्ञानतालाई फरक छ एकजना सन्तले भन्नुभएछ बाबा मलाई चाहिँ नि ज्ञान दिनुहोस् न मलाई ज्ञानको कमी हो हुन्छ भोलि चाहिँ नि खिर पकाएर राख्नु पनिरको सब्जी बनाउनु म ज्ञान दिन दिनआस् अनि बाबाले त्यो कमाण्डलीमा यसो गोबर सुकेका गोबरका गोइटाहरू अनि कङ्कड पाषाणहरू ढुङ्गाहरू माटोहरू लिएर जानुभएछ बाबा म खिर परोस्छु हजुर यहीँ बसी बग्छु न होइन म त यहाँबाट लिएर गएर परमात्मालाई यो भोग लगाएर मात्रै खान्छु जब माताले उहाँ खिर राख्न लाग्नुभयो त्यहाँ पाषाणहरू देख्नुभयो र भन्नुभयो बाबा हजुरले के गर्यो भाउ सुन्नुभयो यसमा त पाषाणै पासा ढुङ्गै ढुङ्गा पत्थरै पत्थर यो त गुइठा गोबरहरू पो छ त यो त सफा गर्नु गर्नुपर्छ बाबाले भन्नुभयो महातारी हजुरको मनमा पनि अनेक प्रकारका कुबासना भावहरू छन् त्यसै कारणले हजुरले शिक्षा दीक्षा लिन चाहनुहुन्छ भनेदेखि यो मनलाई सफा गरिबियोस् माताश्री आहार शुद्धौ सप्त शुद्ध सप्त शुद्ध ध्रुव स्मृति आहार विहार शुद्ध गरी बग्योस् आहारबाट बिर्य बन्छ रगत बन्छ रगतबाट बिर्य बन्छ बिर्यबाट सन्तान बन्छन् अनि त्यो अशुभ समयमा अशुभ चिज बासी तासीहरू खाएर यदि सन्तान पैदा गर्छ भने त्यो सन्तान पनि राम्रो नभएका कारणले माताश्री यो कमण्डलुमा भएको जस्ता चिजनी चिजहरूलाई म पनि भोलि साफ गरी ल्याउँछु हजुरले साफ गराइब्छु भएर बाबा फिर्ती सवारी भइबिसिनुभयो जब भोलिपल्ट आउनुभयो बाबाको कमण्डलु असाध्यै साफ सुथरा रहेछ परन्तु एउटा सानो क्षेत्र रहेछ माताजीले छप्पन्न चौरासी प्रकारका व्यञ्जन बनाउनु भु। भयो छप्पन्न भो बनाउनु भयो र बाबालाई जिमाउन यहाँनिर खुन लाग्नु भएको बाबाले मर्जी भयो माताश्री मेरा घरमा साना नन्दा सा गोपाल हुनुहुन्छ उहाँको भोग लाउनु पर्छ म यो लिएर जान्छु माताश्री जब खिर राख्नुभयो माताले त्यो कमान्डलबाट खिर चुइन लाग्यो बाबा हिजो पाषाणै पाषाण थिए आज कमन्डु चुइनी छ यो गर्न खोजेको कुरो के हो प्रभु मैले जान सकिनँ यो मलाई भनिदिनु भएको मैले भन्न खोजेको हजुरलाई यदि शिक्षा चाहिएको छ नामको महिमा चाहिएको छ भनेदेखि पहिला हजुरले के त भन्दाखेरि यो शरीर शुद्धि गर्नुहोस् जसरी एउटा क्षेत्रीय राजाको छोरो कुनै नगरमा जाँदाखेरि सम्पूर्ण ए झाडु बाडु बढारेर सुगर सफा बनाएर अनि त्यहाँबाट सफेदी छरेर ओहो गल्ली नै लागि एकदिनकोलाई सजिसजा बनाउँछन् भनेदेखि यदि विश्व ब्रह्माण्ड नायकका प्रभु परमात्मा दानबिहारी सुरत बिहारी रासबिहारी रासेश्वर प्रभु परमात्मा भगवान्लाई लानुपर्छ भनेदेखि आदरणीय सज्जन भक्त वृन्द मांस मदिरा अन्ना डन्डा सबै त्याक्त गर्नुपर्छ अनि मात्रै प्रभु आउनुहुन्छ नत्र श्रीहरी आउनु यो कुरा पक्का हो अनि बाबाले भन्नुभयो माता त्यो कमण्डलु अब म चाहिँ नि यसलाई चाहिँ नि एउटा सुनार कहाँ लिएर गएर यसलाई रसाइदिन्छु अनि बाबाले कमण्डलु रसाएर त्यसमा चाहिँ घाटगोड पारेर अनि टक्क चाहिँ गङ्गाको जल भरेर र टक्क राखिदिनु भयो शुद्ध पवित्र गङ्गाको जल अनि मातालाई उहाँले नामको बहिमा सुनाइदिनु भयो नामम सङ्कीर्तनम पाप प्रणाशनम प्रणामो दुःखसमनस तम नमा नाम सङ्कीर्तन गर्नाले पाप धुल्दछ र प्रभुको धाममा जान पाइन्छ हो त्यो कमण्डलु पनि के त भन्दाखेरि चुइनु भएन बिहानभरि कथा सुन्यो ब्याजीले भनिभएको छिनुभयो ल प्याज नखानु है प्याज खानु हुँदैन घरमा सबै प्याज फ्याँकिदिनु भयो घरमा आएर भात खाने बेला चाहिँ नि सलाद खोइ त नानी भन्दा हजुरले यसो भनिभएको छु भन्दा अहिले त्यो कागती प्याज पो खानु हुँदैन त सचकका त भइहाल्छ नि हो त्यस्तो भयो भनेदेखि यो महिमा हुन सक्दैन त्यस कारणले नाम भनेको त्यस्तो विशेषता छ आदरणीय सज्जन भक्तवृन्द उठ्दा बस्ता खाँदा सुत्ता चौबिसै घन्टा अहर्निस प्रभु परमात्मा भगवानको नाम चाहिँ नि हामीले ग्रहण गर्न सक्नुपर्छ यदि त्यो नाउँ हामीले ग्रहण गर्न सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण पाप ताप कलमश दूर भएर जानेछन् र यो कथा प्रसङ्गलाई बिहान बिहान सुनेर हजुरहरूले आफ्नो अलौकिक शक्तिलाई प्राप्त गर्नुहुनेछ भन्दै आजको प्रसङ्गै विश्राम गरिन्छ हजुरहरूको दिन शुभ रहोस् हरिओं तस्स नमो नमो